नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। 2063 पहिलोपटक अन्तरिम सरकारमा माओवादी केन्द्र सहभागी भएपछि त्यस यताका 18 वर्षमा निरन्तर 15 वर्ष कुनै न कुनै रूपमा सरकारमा सहभागी हुँदै आएको छ। त्यसो त गत निर्वाचनपछि तेस्रो सदनमा तेस्रो दलका रूपमा रहे पनि कहिले पहिलो दल त कहिले दोस्रो दललाई उपयोग गर्दै निरन्तर सत्तामा रहँदै आएको माओवादी केन्द्र अहिले दुई ठुला दल मिलेर सत्ता समीकरण बनाएपछि भने प्रतिपक्षमा थन्किएको छ। त्यसो त कुनै बेलाको सदनको ठुलो दल माओवादी केन्द्र अहिले 32 सिटमा सीमित छ। त्यही 32 सिटलाई जादुको सिट भन्दै कहिले दायाँ त कहिले बायाँ गरिरहँदा सत्ताबाट बाहिर पुग्नु परेको छ माओवादी र त्यसका अध्यक्ष प्रचण्डलाई। यो बेलामा माओवादी केन्द्र कसरी अगाडि बढ्छ बढ्नुपर्छ, खास गरी आम मानिसहरूले मन पराउन छोडेको जस्तो मतभार गर्दै गएको र सानो दलमा माओवादी किन खुम्चन पुग्यो, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धेरै धन्यवाद। नमस्कार। यसअघि तपाईँका अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको थियो, एकाएक समीकरण परिवर्तन भयो, खास यो परिवर्तनमा के विषयले प्रभाव पारे जस्तो लाग्छ तपाईँले? यो विषयमा मुख्य त दुईटा हो। एउटा त अध्यक्षको आफ्नै कारणले पनि हो, अब अर्को कुरा के हो भने अब अध्यक्ष प्रचण्ड भनौँ अथवा यो तेर्सो पार्टीले यो सत्ता चलाइरहेको अब अर्को मलाई त्यति मन परेको थिएन। किनभने यो एउटा तबका छ नि त, अब यत्रो ठुलो हामीसँग कति ठुलो कति जनमत छ र बाहिर त अब कङ्ग्रेसको जनमत एमालेको जनमत त छ नि त, र उनीहरूसँगको एउटा सर्कल छ नि, उनीहरूको एउटा घेरा छ नि, उनीहरूसँग सम्बन्धित एउटा तबका छ नि, त्यसले पनि मन पराएको थिएन। र अर्को कुरा के भने स्वयं अध्यक्ष आफैले पनि यो धेरै कुरा अब अलि डाइनामिक तरिकाले जानु पर्थ्यो। उहाँ पछिल्लोचोटि कस्तो डाइनामिक तरिकाले जानु पर्थ्यो भन्दा जस्तो एमाले अध्यक्ष ओलीले त पाँचै वर्ष तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भन्दै हुनुहुन्थ्यो केही समय अघिसम्म। त्यो भने प्रचण्डले केही राजनीतिक कुराहरू बुझ्न नसकेका हुन्छ। नाइन नाइन अथवा ओलीले धोका दिएको त्यो खालि त्यो के भने उहाँको बोलाएर गराइमा फरक हुन्छ नि। उहाँले के बुझ्नु पर्थ्यो भने एउटा सामान्य बहुमत के अरे एकदमै तेर्सो पार्टी त्यसो भने एकदमै कमजोर तेर्सो पार्टीलाई पाँचै वर्ष यिनीहरूले सजिलै प्रावधान दिँदैनन्। यहाँ कहीँ न कहीँ त अब बोलीमा केही त छ, लुकेको छ भन्ने बुझ्नु पर्थ्यो क्या उहाँले। उहाँले त कसरी मलाई लाग्छ भने उहाँले कसरी प्रधानमन्त्री बन्नु पर्थ्यो भने उहाँले केपीलाई अब तपाईँ बन्नुहोस् है भन्दै रहनु पर्थ्यो क्या उहाँले बेला बेला तपाईँ नै हुँदा राम्रो हुन्छ भन्दै आफू प्रधानमन्त्री बन्ने हो क्या। त्यसो गर्दा के भन्थ्यो केपी अल्मलिराख्थे। उहाँले के भन्नु थाल्नुभयो भने मैले अलिकति मिलाउनु सकियो भने पाँचै वर्ष खाइहाल्छु खाइहाल्छु भन्ने बोली पनि हाल्नुभयो। अनि उहाँलाई पाँच वर्ष कसले खानिदिन्छ भने तपाईँलाई थाहा छ नि त्यति बेला 51-52 पनि अब कङ्ग्रेसको 48 पनि कङ्ग्रेसको बहुमत आयो होइन, उसले पाँच वर्ष खान दिएन नि होइन। भने अब अहिले यिनीहरूलाई कसरी अब खाने अब त्यत्रो बहुमत भनेको अध्यक्ष प्रचण्डमा चाहिँ यी दुईवटा दलहरू चाहिँ प्रतिस्पर्धी दल हुन् मिल्न सक्दैनन्, त्यसकारण त्यो तेस्रो पार्टी भए पनि यिनीहरूलाई प्रयोग गरिरहनुपर्छ भन्ने खालको त्यो खालको दम्बा हो। त्यो एउटा वान साइडेड हुनुभयो के वान साइडेड हुनुभयो उहाँले। अब यो दुईवटा अब यो धेरै दिन मलाई प्रधानमन्त्री रहन दिनेवाला छैनन्, अब यिनीहरूलाई कहीँ न कहीँ भुलाइराख्नुपर्छ, कहीँ न कहीँ यिनीहरूलाई लोभ देखाइराख्नुपर्छ भनेर उहाँ जानु भएन। दुईवटामा जानुभयो उहाँ सँगसँगै के भने एउटा मसँग जादुको नम्बर छ पनि भन्नुभयो, सिटहरू पनि छ भन्नुभयो। ए अर्को कुरा के भने एमाले र कङ्ग्रेस एक ठाउँमा आउँछ होला जस्तो उहाँलाई लागेन क्या। कस्तो हुन्छ कस्तो भने सत्तामा नजाने बेलासम्म
कस्तो हुन्छ भने निकै त्यहाँ गर्ने रोल प्ले गर्न सकिन्छ हेर्नुहोस् सत्तामा गइसकेपछि त्यहाँ अलिक गाह्रो हुन्छ क्या उहाँले देख्न सक्नुहुन्न अनि त्यहाँ उहाँको के भने कस्तो हुन थाल्यो भने दम्भ अनि घमण्ड पलाउन थाल्यो के अनि त्यहाँ विवेक हराउन थाल्यो उहाँको विवेक हराउन थालेपछि अनि अब स्थिति त हाम्रो काबुमा थिएन हेर्नुहोस् यसरी भयो एउटा अब अर्को कुरा लामो समयसम्म देखिहाल्नुभयो नि भ्रष्टाचारको कुराहरूमा अब त्यो भुटान शरणार्थी कुरामा सुनकाण्ड कुराहरूमा यसले त बाहिर एउटा ठुलो जालो छ नि एउटा ठुलो सञ्जाल छ नि यो ठुलो सञ्जालले होइन अब त्यति बेलै पनि अब कति बेला अब कुन अब त्यहाँ भुटान शरणार्थीको मान्छे पक्रिसकेपछि त त्यहाँ निकै खैला वैला भइसकेको थियो मतलब त्यो सँगसँगै धेरै अब त्यहाँ त के त्यो एउटा सञ्जालले अब यसलाई धेरै दिन सत्तामा रहिरहन दिनु हुँदैन भन्ने कुरा त उसले नापतल गरिसकेको थियो उसले यति बेला मात्र होइन धेरै अलि अगाडिदेखि पनि उनीहरूको के चाहना के थियो भने कङ्ग्रेस र एमाले मलाई जोइन सरकार चलाउनुपर्छ हिजोदेखि भन्दै आएको थिएँ नि किनभने त्यो कङ्ग्रेस र एमालेसँग जोइन भएका मान्छेहरू धेरै छन् नि धेरै ठुला मतलब बिचौलियाहरू छन् धेरै ठुलो ब्युरोक्रेट छ धेरै ठुलो मतलब व्यापारीहरू छन् है अब मलाई ठुलो एउटा सञ्जाल छ नि त्यो सञ्जाललाई त मन परिराखेको थिएन हो त्यसो भए हुनाले पनि अब यो दुईवटा कारणले तर अब तपाईँको अध्यक्षले त यो यो अहिले बनाएको समीकरण छ नि यो समीकरण चाहिँ सात समुद्र पारीबाट बनेको अनि चाहिँ नि बङ्गलादेशको असिना हटाउने र चाहिँ आफूलाई हटाउने शक्ति चाहिँ एउटै हो भनेर चाहिँ बाहिरबाट बनाएको समीकरण होइन त्यसो होइन त्यसो होइन त्यो बाहिरबाट बाहिरबाट किन भाइ सात समुद्र पारी भने त अमेरिका त होला अमेरिकाले सङ्केत त्यसै अनि अमेरिकाले अमेरिकालाई उहाँले त रिजाइ राख्नुभएकै थियो नि खै उहाँले कहाँनिर अप्ठ्यारो पार्नुभएको थियो अमेरिकालाई बरु अमेरिकालाई भारतलाई परे त केबीले अप्ठ्यारो पार्लान् होइन अलि धेरै उनलाई मन पराउँदैन क्यार त्यसो भए हुनाले अब खासै उहाँले अमेरिकाले मन नपराइहाल्ने र इन्डियाले मन नपराइहाल्ने ठाउँ थिएन क्या थिएन खालि यो कि आन्तरिक उसले नै उहाँको आफ्नो दम्भ घमण्ड र यो यो वरिपरिको नेटवर्कले गर्दा उहाँले उहाँले त्यसो त्यसो किन भन्नुभयो त्यो सत्ताबाट अथवा त्यो शक्तिबाट बाहिर हुँदा चाहिँ चलन नै चलिसक्यो क्या कस्तो नेपालीहरूको संस्कार के भने आफू नाच्न नजान्ने अनि आँगनलाई टेढो देखाउने क्या अनि बाहिरलाई दोष दिइदिएपछि आनन्दै भयो नि इन्डियालाई अमेरिकालाई दोष दिएपछि त हिजोदेखि दोष दिने चलन छ नि त एउटा संस्कार बसिया छ नि अब त्यसो भए हुनाले यो त्यसरी दोष दिएपछि पार्टीमा पनि तपाईँ कारणले यो मतलब गठबन्धन टुट्यो भनिदिएपछि त अब कसलाई दोष दिने अब मेरो कारणले त भन्दैन भन्नु भएन अनि अमेरिका लाग्यो आफ्नो असक्षमता एकदमै त्यो पनि हो अब तपाईँहरूको त्यो 32 सिट तपाईँले अघि पनि भन्नुहुन्थ्यो क्या 32 सिटको त्यो सांसद सङ्ख्यालाई चाहिँ जादुको सङ्ख्या भन्नुभयो तपाईँका अध्यक्षले अब त्यो जादुको सङ्ख्या पनि काम नलाग्ने देखियो त्यो रहेन क्या कुनै समयको ठुलो पार्टी कमजोर बन्दै आएको छ आम मान्छेले पनि त्यति विश्वास गर्न सके जस्तो देखिँदैन तपाईँहरूको जनमत हेर्दा निकै कमजोर अवस्थामा पुग्यो है माओवादी केन्द्र चाहिँ निकै कमजोर अवस्थामै छ अब सत्तामा त अब 32 सिटले फेरि पनि नआउला भन्न त सकिन्न स्थिति कस्तो छ भने भोलि कङ्ग्रेस र एमाले बिचको सम्बन्ध धेरै लामो टिकिहाल्ला भन्ने पनि छैन फेरि आउन हुन त सकिन्छ तर पनि पार्टीकै हिसाबले खालि के भयो भने माथिकै टाकन टुकुन गरेर जसरी मतलब प्रधानमन्त्री भइराख्ने सत्ता चलाइराख्ने छ नि त्यो त धेरै दिन चल्दैन नि पार्टी बलियो भएन भने त माथिको टाकन टुकुले कति चल्छ त्यो चल्दैन यो यो पार्टी चाहिँ खास यति कमजोर अवस्थामा किन पुग्यो पार्टी के कारणले प्रभाव पार्यो मुख्य कुरा त यो अरूलाई कसलाई दोष दिनु वस्तु आफ्नै कारणले सकिँदै जाने भन्नुहोस् है वस्तु आफ्नै कारणले नष्ट हुने हो अब मुखीको त अब यो लामो समयसम्म नेतृत्व अध्यक्षले नै गर्नुभएको हो अब मुखी त यसको भागीदार दोषी त अध्यक्ष आफै हुनुहुन्छ होइन अब सँगसँगै के हो भने अब हामी कस्तो भने नाम मात्रका कम्युनिस्ट हुनु क्या है नाम मात्र कम्युनिस्ट मलाई आदर्श कम्युनिस्ट तर अब व्यवहार त छैन हेर्नुहोस् जसले गर्दा के हुन्छ भने हामी लामो समयसम्म एक ठाउँ बस्ने अवस्था त आएन देखिहाल्नुभयो होइन अब वैद्यहरू गए बाबुरामहरू गए बादलहरू गए विप्लवहरू गए अब
विचारका हिसाबले पनि अब उनीहरूले बस त चलाए नचलाए त होइनन्, आखिर उनी पनि त सक्सेस भएनन् उनलाई, होइन? त्यसो भए हुनाले अब यिनीहरू यसलाई सबैले मिलाएर जान सक्नु पर्थ्यो, त्यो पनि सकिएन। आफै एक्लै भए पनि अहिले जुन एउटा ऊ छ, टिम छ, त्यसलाई पनि अब नयाँ ढङ्गले चलाउन सक्नु पर्थ्यो। तर अर्को कुरा के हो भने पार्टीले अर्को के गर्न सकेन भने एउटा यो अरू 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 कति जिम्मेवार छन्, जस्तो प्रचण्ड नेतृत्वमा भएका कारणले, शीर्ष नेतृत्वमा भएका कारणले उनको प्रमुख जिम्मेवारी होला पार्टी यो अवस्थामा आइपुग्नुमा। अन्य पदाधिकारीहरू चाहिँ, अन्य पदाधिकारीको त जिम्मा त अब उनीहरूको ओहदा अनुसारको त जिम्मा त लिनै पर्छ, हेर्नुहोस्। तर पनि प्रचण्डले के गर्नु पर्थ्यो भने, तर पनि बिग्रिया थिएन पछिल्लो अवस्थामा के भने, खालि उहाँ सत्तामा जाने मात्रै र सत्तामा गइसकेपछि अब मतलब के गर्ने त, अब मतलब यो सिङ्गो देशलाई नयाँ दिशा दिन सक्नु पर्थ्यो क्या, उहाँले नयाँ दिशा दिन सक्नु पर्थ्यो। हामी कसरी जाँदैछौँ भने, उहाँ त कस्तो जङ्गल जान थाल्नुभयो भने उही अब त्यही पेरिफेरीमै, कङ्ग्रेस एमालेको पेरिफेरीमा चल्न थाल्नुभयो भने, आर्थिक हिसाबले पनि नयाँ एउटा दिनुपर्थ्यो नि, दिशानिर्देश गर्नुपर्थ्यो क्या, मतलब युवाहरूलाई समेट्ने कार्यक्रम हुनुपर्थ्यो। उहाँ त के गर्नु थाल्नुभयो भने, खालि त्यो एउटा दरबारमा बसिरह खालि खुमल टारको यता कहिले के अरे माथि लाजिमपाडको त्यो त्यो दरबारबाट छिरेर जनताहरू त्यहाँ अध्यक्ष कहाँ जानु पनि गाह्रो, एकदमै धौधौ हुने, राजालाई भेटे जस्तै, राजालाई भेटे जस्तो, हेर्नुहोस् है, अब यत्रो ठुलो सुरक्षा घेरा राखेर बस्नुपर्ने जनतामा। मैले त उहाँलाई धेरैचोटि भने, तपाईँ किसानहरूको फार्ममा जानुहोस्, उद्योग धन्दामा जानुहोस् है, त्यहाँ कम्तीमा पनि त्यहाँ भेट्नुहोस् न। त उहाँ त खालि के भने, राजनीतिक कार्यक्रम बाहेक उहाँ त गाउँ जानुहोस् भनेपछि त उहाँलाई के भने, जिल्ला जानुहोस् भनेपछि, म जिल्ला जाने बित्तिकै यहाँ काठमाडौँमा ऊ भइहाल्छ, उथल पुथल भइहाल्छ, म त काठमाडौँ छोड्नै हुँदैन भनेको आम मान्छेहरूसँग निकटता बनाउन, काठमाडौँमा एउटै सिट छैन, हेर्नुहोस्, काठमाडौँ उहाँले छोडिदिनु छोड्ने, हे टाकन्टु भनेर म भइराख्ने। समग्रमा नेतृत्व अथवा प्रचण्डकै त्यो सत्ता र शक्तिको खेलमा चाहिँ अलि बढी प्रचण्ड लाग्दा चाहिँ पार्टी यो अवस्थामा, त्यो त हो नि त, सिधा सिधा हो नि त, उहाँले मतलब जनतालाई बिर्सनु भयो, हेर्नुहोस्, उहाँले कार्यकर्तालाई बिर्सनु भयो, हेर्नुहोस्, होइन, उहाँले खालि अब उस्तै यहाँ त खालि भने अब आफ्नो वरिपरिका भाइ बहादुरहरू र वरिपरिका नाता गोताहरू मात्रै उहाँले देख्न थाल्नुभयो, हेर्नुहोस्, उहाँको वरिपरि जो घुम्दैछ तिनीहरूलाई मात्रै देख्न थाल्नुभयो, हेर्नुहोस्। र अर्को कुरा के भने, उहाँले राजनीतिक हिसाबले मात्रै अगाडि दिशानिर्देश गर्न थाल्नुभयो क्या, आर्थिक हिसाबले दिशानिर्देश गर्नु पर्थ्यो नि देशलाई। अझ कति पहिले तपाईँहरूकै पार्टीभित्र त्यो पार्टीभित्रको अन्तर्विरोधलाई व्यवस्थापन गरेर अगाडि लानु साटो चाहिँ त्यसलाई बढाउने, अथवा चाहिँ जसले चाहिँ विरोध गरे उसले पार्टी फुटाउँदैछ भनेर त्यसरी भन्दै जानुभयो भनेर आरोप पनि लगाएको छन्, त्यस्तै हो। अब उहाँले पछिल्लो पटक अब कताबाट कुरा सुन्नुहुन्थ्यो, हेर्नुहोस्, अब उहाँको सल्लाहकारको हुन्, अब त्यस्तो अब अलि अलि मतलब हुन त अध्यक्ष धेरै कुरा सोची विचारी बोल्ने मान्छे, धेरैले मिलाएर जाने मान्छे हो, हेर्नुहोस्। तर पनि अब पछिल्लो अवस्थामा सत्तामा गइसकेपछि उहाँले जस्तै जानु पर्थ्यो उहाँ जान सक्नु पर्ने। त्यही त जनार्दनले प्रचण्डलाई नै अगाडि राखेर तपाईँले यसो भन्नुभयो भनेर भन्नुभयो अगाएर, त्यो भने त्यही होला नि, होइन होला। अब जनार्दन जस्ता अब धेरै छन् त्यस्ता मान्छेहरू, अब खालि जनार्दन पात्रदेखि हेर्नुहोस् भनेको परिवारवाद हावी भयो, होइन, माओवादी केन्द्रमा देखियो देखियो उहाँको परिवार त्यहाँ देखियो, त्यहाँ पनि देखियो, अरूमा देखियो, अरू नेताहरूमा देखिन्छ, त्यो देखिरहेको छ मैले। अब त्यही त 35 वर्षदेखि तर तपाईँहरूले यसरी उहाँले चाहिँ राम्रोसँग काम गर्न नसक्दा पार्टी बन्न सकेन भन्नुहुन्छ, अरू तपाईँ जस्तै अरू केही नेता कार्यकर्ताहरूले पनि यसो भन्नुहुन्छ क्या, तर 35 वर्षदेखि अविच्छिन्न प्रचण्ड नै हुनुहुन्छ क्यार नेतृत्वमा चाहिँ। मैले त एकचोटि भने सल्लाह के दिएको भने, तपाईँ म अब तपाईँहरू अगाडि आउनुहोस्, अनि अब म एक्चुली म यसको गार्जियनसिप गरेर बस्छु, भन्नुहोस् न भने मैले, तर त्यो भन्दाखेरि उहाँले अलि हिचकिचाउनु भयो है। अब उहाँले त के भने, पार्टीमा पहिलेदेखि एउटा मतलब पार्टीमा जुन आन्तरिक प्रतिस्पर्धा गराउनु पर्थ्यो त्यो उहाँले गराउँदै गराउनु भएन, हेर्नुहोस्। किनभने अब त्यो उहाँ एउटा त यो पार्टी अब जनयुद्धबाट आएको पार्टी फेरि त्यसो गर्दा आन्तरिक प्रतिस्पर्धाले झन् लथालिङ्ग झन् अब सम्हाल्न सक्नुहुन्छ भनेर सोच्नुभयो होला, अथवा आफ्नो नेतृत्व के हुने हो
त्यसरी पनि सुन हामी त के देखाएको थियौँ भने पछिल्लो प्रचण्ड बाहेक त अर्को विकल्प त छैन, तर पनि आन्तरिक प्रतिस्पर्धा गराइदिएपछि त एउटा हुन्छ नि त कार्यकर्ताहरूमा है नेताहरूमा तर जनताहरूमा एउटा विश्वास हुन्छ नि त है। त्यो भएन खालि के गर्नु थाल्नु हो भने जो अलिकति रुष्ट हुन्छ ऊ के अरे सिसिएम भइस केन्द्रीय सदस्य भइस त केही फलान भइस अब ए बोला हुँदै त्यसरी टिकु लगाएर पार्टी कति दिन चल्छ हेर्नुहोस् एकचोटि 4,000-5,000 केन्द्रीय सदस्य पनि देख्नुभयो होला तपाईँले। नेतृत्व परिवर्तन गर्यो भने पार्टी बन्छ कि भन्नेहरू छन् नि उनीहरूले बनाउन सक्छन् भन्दा अब नेतृत्व हामीले देखाएको छ नि नेतृत्वमा को को आए देखेर हामीले देखेनौँ। अब विप्लव ल्याएर भन्छ कि भन्छन् विप्लव ल्याएर विप्लवले बनाउने भए त आफ्नै पार्टी बनाउँथे नि के बनाउनु भने देखिराखेकै छौँ नि विप्लवसँग को को छन् यता अनन्त देखिराखेकै छौँ प्रकाण्ड देखिराखेकै छौँ नारायण काजीलाई देखिराखेकै छौँ त्यसो भए हुनाले यिनले यो हामीतिर उखान गर्छन् कि हाट हरिएको घाट पाइँदैन भन्छन् यो हाट हरिएको सामान बाटोमा आएर भेटिनेवाला छैन। अब त्यही त विगतमा पनि प्रचण्डको अलिक खुलेर आलोचना गर्ने किरण बाबुराम विप्लव लगायत सबैजनी बाहिरिएका र त्यो टसल गर्न नसकेरै होला। अब अहिले पनि जनार्दन लगायतकाहरू यो नेतृत्व परिवर्तनको बहसमा हुनुहुन्छ कस्तो अवस्था होला? खुले आलोचना मात्रै गरेर हुँदैन नि आफू पनि त सक्षम हुनु पऱ्यो नि विप्लवहरूले वैद्यहरूले बाबुरामहरूले अब उनीहरू आलोचना गरे ल ठिकै छ तर पार्टी त अलग गरे फेरि त्यो पार्टीमा पनि गरिखानु पर्थ्यो त त्यहाँ पनि भएन सकेन नि बाहिर जाँदा पनि होइन त्यसरी आलोचना एउटा तबका के छ भने खालि आलोचना मात्रै गर्ने गाली मात्रै गर्ने है र आफू अरूलाई गाली गरेर आफूलाई उच्च देखाउने राम्रो देखाउने त्यो छ अहिलेको जनार्दनको प्रयास त्यही हो आफूलाई उच्च देखाउने। अब धेरै उहाँले त्यति धेरै उही भन्ने त होइन मलाई जस्तो लाग्छ कि पार्टी बनाऊ भन्ने इच्छा हो कि सेकेन्ड लिडरै भन्ने सेकेन्ड लिडर महासचिवमा त देखिहाल्नु भयो निकै ठुलो रस्साकसी भए थियो तपाईँलाई थाहै छ। यसको राम्रो ऊ हल के हुन्थ्यो भने आन्तरिक प्रतिस्पर्धामा गइदिएको भए राम्रो हल हुन्थ्यो हेर्नुहोस् त्यो गर्नु पनि उहाँले सक्नु भएन है। अब के हुन्छ भने अब प्रकाण्ड अब दुइटै कुरा हुनसक्छ एउटा कुरा के भने अब यिनले पनि गरी खाँदैनन् अब प्रभाकरको उनी त करिब करिब रुकुममा अब जति बेला पनि राम्रैसँग त्यहाँ विजयी हुनसक्ने उहाँको त्यो देखिन्छ अब यो पार्टी गरिखाने जस्तो देखिँदैन होइन यो कुनै न कुनै बहाना गरेर एउटा कहीँ मन त्यो पनि हुनसक्छ है त्यो पनि हुनसक्छ त्यो सँगसँगै कहीँ हल्ला आइरहेको छ नि यताउताको हल्ला त्यो पनि अब हामी ठ्याक्कै भन्न सक्दैनौँ हाम्रो अनुमान त्यो पनि हुनसक्छ। अरू कुरा अब यो पार्टी राम्रै बनेको भए अहिलेसम्म त उहाँलाई नै हुन्थ्यो उहाँलाई अस्ति मैले न्युजमा सुने म तपाईँको कति बेला भन्ने भन्नुभयो क्या म एमालेको भन्ने कङ्ग्रेसको भन्ने माओवादीको बन्न सकेन किन भन्न सक्नुहुन्न कतिचोटि मन्त्री हुनुभएको छ उहाँ त्यो उहाँको प्रचण्डको नभनेर माओवादीको नभनेर त्यतिचोटि मन्त्री हुन्छन् भने त्यही त अहिले त्यो देखिरहेको टसलले मैले अघि पनि भने जस्तो बाबुराम किरण विप्लवहरू चाहिँ पहिले यसै गर्दा चाहिँ बाहिरिनु भएको थियो अहिले पनि त्यो अवस्था त आउँदैन नि पार्टीभित्र चाहिँ त्यो भन्न सकिँदैन भन्न सकिँदैन किनभने अब यो झन् अब हिजो शक्तिमा भएको बेला त त्यसरी उनीहरू बाहिरिएका थिए भने अब अहिले शक्तिमा छैन हेर्नुहोस् मान्छे विभिन्न बाहनामा कहीँ न कहीँ त ऊ हुन्छन् ड्राइभर त हुन्छन् अझ प्रचण्डले भित्रै राखेर व्यवस्थापन गर्नुभन्दा बाहिर पठाउनु नै उचित ठान्नुहुन्छ भन्छन् कतिपयले। अब बाहिर पठाएर झन् पार्टी के रहन्छ त अनि मानव प्रभाकरलाई पठाएर झन् पार्टी रहन्छ त झन् झन् त्यो अहिले अब यो एमाले जस्तो भीम रावललाई उता राखेर केपीले अलि आफ्नो वर्चस्व त राखिराखेकै छन् नि पार्टीको वर्चस्व हुन्छ तर त्यस्तो माओवादीमा त छैन होइन अब अलिकति सुनिश्चित भएको रुकुम हो अलिकति देखिएका नेता प्रभाकर हुन् होइन रोल्पा रुकुमै होला छ भने
अब यो उहाँले अलग राखेर एउटा कुरा त्यो छैन. अर्को कुरा के छ भने पार्टीभित्र तपाईँले यो रुकुम रोल्पाको नेताहरूको जनताहरूको त होइन, नेताहरूको अझै राम्रोसँग त्यति ऊ भइरहेको छ, मन मिलिरहेको छैन, प्रतिस्पर्धा छ, मन अझै छैन. पार्टी एक ठाउँ भए पनि, विचार भए पनि, सङ्गठन भए पनि अझ मन एक ठाउँमा छैन. त्यो भने प्रभाकर र अनन्तको अब मलाई त्यस्तो देखिन्छ, अझै पनि म देख्दैन, हेर्नुहोस् न, देखिरहेको छैन. अब पार्टी कमजोर हुँदै जाँदा, प्रचण्ड आफू पनि त्यो सत्ता र शक्तिबाट अलि बाहिर रहँदा, तपाईँले अघि जनतामा जानै चाहँदैनन् प्रचण्ड भनेर भन्दै हुनुहुन्थ्यो, अब चाहिँ जनतामा जाने भन्ने कुरा छ. त्यो ऊ मात्रै हो कि त्यो जनतामा, ऊ मात्रै उहाँको बानी हराएपछि जनतामा जाने बानी हराइसक्यो. अब उहाँ त यहीँ यहीँ टाखान टुङ्गो गएर यहीँ फाइदा छ नि उहाँलाई. जनतामा गएर के एक सिट दुई सिट आउने हो? अब उहाँ चितवनमा जान जानुभयो, चितवनमा गएर के हेर्नुभयो? चितवनमा कम बजेट लिएर जानुभयो हो, कम मतलब उहाँ मतलब महिनामा दुईचोटि जानुहुन्थ्यो होला, छोरी त्यहीँ छन्. विकास निर्माणको त सारा मन्त्री पछाडि लाम लगाएर जानुहुन्थ्यो, चितवनले के गरिदियो त आखिरी? आखिरी जानु पऱ्यो माथि बाबुरामको उमा शरणमा जानु पऱ्यो. अनि अब त्यसो भए उहाँहरू त के भयो, यसो हेर्नुहुन्छ है, यसो हेर्नुहुन्छ गरेर के हुने होइन, बरु यहीँ टाकन टुकन गरेर यहीँ प्रधानमन्त्री भइहालिन्छ. अहिले अहिले चाहिँ यो पार्टी सुदृढीकरण अभियान भनेर चाहिँ जनतामा जाने भन्ने भनेको कुरो चाहिँ त्यो यसो शक्तिको शक्तिबाट अलिक बाहिर हुँदा भनेको कुरा मात्रै हो. कार्यकर्तालाई अलमलिया राख्नु पऱ्यो, अब आफ्नो अलमलिनु पऱ्यो. अब हेर्नुहोस् न, मिटिङ काफी नै काम न काम थियो, मिटिङ न मिटिङ केही छ हेर्नुहोस् के त्योबाट केही निष्कर्ष छ? यस्तो मिटिङ त कति भए कति भए, त्यो मिटिङ हरेक दिन मिटिङ छ, हरेक दिन मिटिङ छ, के छ मिटिङ के केमा? अलिकति सुध्रिन थाल्नु भयो कि खुलेर आलोचना गर्नुहोस् भन्नुभयो. यस्ता त मिटिङ त कति गरे कति गरे, त्यो खुलेर उहाँले त्यो खुमलताल छोड्छु भने कति भयो देख्नुभयो न? अहिले खुमलताल छोड्छु भने उहाँले जिल्ला जिल्लामा जान्छ भने कति भयो भनिदिनुहोस् क्या, भनिदिनुहोस् न. अहिले दुईवटा ठुला दलहरू मिलेर सत्ता समीकरण बनाएपछि पनि अलिकति कमजोर भयो कि भन्ने त प्रचण्डलाई लाग्यो होला कहीँनिर, तर फेरि घुमिफेरि सत्तामै आफू चाहिँ पुगिहाल्छु कि भन्ने पनि लागिरहेको छ होइन भित्रभित्रै. त्यो त छ, त्यो त छ, किनभने अब यिनीहरू अब अस्ति पनि उहाँले भन्नुभयो नि माधवलाई पार्टी एकता गरेर चाहिँ संसद दलको नेता तपाईँ भन्नुहोस् भने त्यही त होला नि त्यो शक्तिमा. त्यो त अब यो त झन् पुग्ने इच्छा नै होला नि, झन् यिनीहरूको त भ्यागुताको धारण त पुग्दै पुग्दैन. हेर्नुहोस् अब माधव नेपालकै आफ्ना त्यता नेताहरू कहाँ राख्नु, माओवादीका कहाँ राख्नु, त्यो विप्लवका कहाँ राख्नु, त्यो नेताहरू त्यता नेताहरू मात्रै भयो, जनता छैनन् अहिले, नेताहरू मात्रै भयो, नेताहरूलाई कहाँ राख्ने? त्यो त हो है. अब त्यही अस्ति पनि उहाँले जाँदा जाँदै पहिलो कुरो त उहाँले त्यो विश्वासको मत लिँदै हुन्थेन. हेर्नुहोस् उहाँलाई के भयो भने अलिअलि बाहिरबाट कहीँ अन्तिम केही प्रयास भइहाल्छ कि कङ्ग्रेसलाई उ गर्ने रिजाउन सकिन्छ त्यो सुन्नुमा, त्यो त एकदमै उहाँले त अनि जाँदा जाँदा के भनिदिनु पर्थ्यो भने त्यो राजिनामा दिएर है अब हिजो एउटा परिस्थितिले मलाई यहाँ पुर्यायो हो, अब भोलि पनि त्यो परिस्थिति आउनु भन्न सकिँदैन, म देखिरहेको छु. अहिले तपाईँहरू दुईजनाको जुन ठुलो पार्टीहरूको मन मिल्यो अथवा केही मिल्यो होला, स्वास्थ्य मिल्यो होला, ठिकै छ, तर मैले यो धेरै दिन टिक्न देख्दैन, त्यस कारण मैले सुदेश तपाईँहरूले बुझाएँ, अब मैले घुमिफेरि फेरि मै आउने देख्छु भनिदिए भए एकदमै सौहार्दपूर्ण हुन्थ्यो. हेर्नुहोस् फेरि त्यहाँ गएर एकदमै अब सर्पका खुट्टा फेरि देखाएर होइन त्यो किन चाहियो भने त्यो गर्नु हुन्थेन. तर पनि के भने पर्न परिहाल्छ हेर्नुहोस्, किन कङ्ग्रेसले यो दुईवटा ठुला पार्टीहरू एक ठाउँ आउनु भनेको त तेस्रो ठुलो पार्टीबाट डराएर न हो, त्यो सिधा सिधा हो नि त. यसले अब त्यो प्रचण्डदेखि पनि डराएर हो अथवा त्यो अहिले त्यहाँ भएको गतिविधिहरूबाट पनि आतङ्कित भएर न हो, नत्र भने नत्र भने सेकेन्ड र फर्स्ट पार्टीहरू एक ठाउँमा आउनु भने त एकदम लाजमर्दो कुरा हो नि त. अब उहाँले त्यही ढङ्गले त्यहाँबाट त्यो आँखाबाट हेर्नुभयो प्रचण्डले, आखिर स्थिति त्यो थिएन, स्थिति धेरै पर पुगिसकेको थियो हेर्नुहोस् है. त्यसो भए हुनाले अब धेरै यो फेरि अब यी अब यिनीहरू धेरै दिन त म रहन्छन् जस्तो लाग्दैन. चुनाव कसले गराउँछ भन्ने कुरा त्यहाँ परिहाल्छ हेर्नुहोस् है. अब नाटकीय ढङ्गले मात्रै केपी कङ्ग्रेससँग नजिक हुन् है, अहिले दाउ त हेरिरहेकै छन् होइन. त्यसो भए हुनाले
अब 2063 मा पहिलोपटक त्यो अन्तरिम सरकारमा सहभागी भएपछि लगभग त्यो अहिलेको 18 वर्षमा चाहिँ 15 वर्ष कुनै न कुनै रूपमा तपाईँहरूको पार्टी चाहिँ प्रचण्ड शक्तिमै हुनुहुन्छ भनौँ न तपाईँको अध्यक्ष चाहिँ यो बिचमा चाहिँ प्रचण्डलाई त्यो जनताका मुद्दा हिजो जसरी कुरा गरिएको थियो नि तीभन्दा पनि सत्ता र शक्ति नै अलि बढी प्यारो भएको हो होइन त उसो भए एकदमै त्यो अब त्यहीँ गएर अब मतलब यो के अब आफ्ना मतलब जनयुद्धको मुद्दाहरू सबै उ गर्न सकिन्छ हल गर्न सकिन्छ अथवा जनताले सोचेको ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर सोच्नुभयो होला है पहिला त्यसो सोच्नुभयो होला पछि त खालि आफू कसरी प्रधानमन्त्री बन्ने मात्र सोच्नुभयो होला मलाई त्यस्तो लाग्छ होइन भनेको हिजो द्वन्द्वकालका प्रचण्ड चाहिँ प्रचण्ड रहेनन् छविलाल मात्र रहे नि त म त्यसो देख्छु साँच्चै देख्छु किनभने अब प्रचण्ड छैनन् अब एमाले कङ्ग्रेस माओवादी कङ्ग्रेस एमाले जस्तै पार्टी बनिसकेन यो पार्टी सुधारेर लैजानुपर्छ भन्ने चाहिँ अरू नेता कार्यकर्ताहरूले नभनेको कि प्रचण्डले ती नेता कार्यकर्ताहरूको आवाज चाहिँ नसुनेको खास सुने जस्तो गर्नुहुन्छ सुने जस्तो गर्नुहुन्छ तर उहाँले अब त्यो त्यताबाट उहाँ जान सक्नुहुन्न क्या उहाँ अब मैले भनिहालेँ नि यो कस्तो हुन्छ भने यो सामन्त मान्छेहरू सामन्तवाद खालि राजामा देखिन्थ्यो नि त मान्छे सामन्तवाद भनेको खालि त्यो नायक दरबारमा मात्र सोच्थे मान्छेहरूले त्यसो होइन क्या सामन्तवाद भनेको त त्यो सबैको नसा नसामा रगत रगतमा छ नि त त्यो प्रचण्डमा पनि रहेछ त्यो सबै देखिहाल्यौँ है केपीमा देखिहाल्नुभयो देउपामा देखिहाल्नुभयो खालि यिनीहरू सधैँ यिनी मात्रै मान्छे छन् भने अरू मान्छे छैनन् तपाईँको पछिल्लो भेट कहिले भयो प्रचण्डसँग मेरो त दुई वर्ष भयो होला मैले यो हाउसमै सधैँ मैले भेटेको थिएँ त्यसपछि मैले फेरि दुई तिनचोटि बोलाउनु भयो म गएँ पनि छैन भनेको भेट्न नचाहेको म आफ्नो गइनँ भेटेरै पार्टी यसरी बनाउन सकिन्छ मैले भने हो एक त आन्तरिक प्रतिस्पर्धामा जानुहोस् भनेपछि यत्रो आँखाले हेर्नुभयो है अब उहाँलाई मन परेन अर्को कुरो जनतामा जानुहोस् भन्दाखेरि पनि उहाँले त्यति उयो अर्को कुरो म भाइ एकचोटि गार्जियन भएर बस्छु तपाईँ चलाउनुहोस् भन्नुहोस् न पार्टीमा अनि त्यो सम्पत्ति लिनुहोस् न अनि तपाईँ त्योभन्दा पनि उहाँले त्यति राम्रो बचेन है अनि पछि मैले किन बोलिराख्नु भनेको सीमित फेरिफेरिका केही मान्छेहरूले भने मात्रै पच्दो रहेछ उहाँको त खालि गुणगान गाइराख्ने अब तपाईँले नै अब यो नेपाल धाइने तपाईँले नै चलाइराख्नु भएको छ अब तपाईँ नै यहाँको हिरो हो भनिदिएपछि उहाँ खुसी हुने अब यसो गर्नुहोस् भनेपछि उहाँलाई पच्दैन अहिले जसरी पार्टीभित्र नेतृत्व परिवर्तन अथवा चाहिँ तपाईँहरू जस्तो नेता कार्यकर्ताहरूको चाहिँ गुनासो जे छ नि यसले चाहिँ तपाईँहरूको यसो इतिहास हेऱ्यो भने पनि फुट्ने जुट्ने रहँदै चल्दै आएको छ क्या अहिले यसले काहीँ फेरि त्यो फुटोन्मुख बनाएको त होइन नि पार्टीलाई त्यतातर्फ त लैजाँदैन नि अब यो पार्टी त अब यो के ओह्राल्ला मृगलाई बाछाले पनि खेच्छ भन्छन् है अब हेर्नु होला यो कहीँ न कहीँ त यसले कहीँ न कहीँ त एउटा यो स्वरूप हुन्छ हेर्नुहोस् बिग्रिन्छ म देख्छु है यो विभिन्न बहानामा यो चुनावसम्म कि टुक्रिने चोइटिने अथवा हुने म त्यो देख्छु अब यो आम मान्छेहरूको अवस्था परिवर्तन गर्न भन्दै व्यवस्था परिवर्तन हुँदै हामी सङ्घीय गणतन्त्रात्मक व्यवस्थामा आयौँ यो सङ्घीयता गणतन्त्र भने पनि फापे नै हो तपाईँहरूले नै नेतृत्व गर्नुभयो एकदम सङ्घीयता गणतन्त्र भनेकै हो जनताको लागि नै हो तर जनता म त फापेन हेर्नुहोस् त्यो मतलब देखि हेरिहाल्नुभयो नि सङ्घ कसरी मतलब प्रदेश कसरी चलाइरहेका छन् कति जात्रा भइरहेका छन् बाबा न बजेट आइरहेका छन् न त्यो बजेटको सदुपयोग भइरहेको छ ए बा अहिले मान्छेले गरौँ भने त प्रदेशबाटै धेरै काम छ नि ए मोदी त आफ्नो मतलब गुजरातबाटै राजभा होइन नि भने अटल मतलब भाजपा त नगर्ने अवस्थामा पनि थियो मतलब यो पार्टीको विकासको कुरा देशको विकासको कुरा सुरुवात त सानैबाट हुन्छ नि मतलब अहिले बालिन जे जस्तो भयो भने हामी हामीले चिनेका छौँ तर पनि बालिन एउटा काठमाडौँ दुई चार ठाउँ भत्काउँदाखेरि बालिन भनिरहेका छन् हर्कले अलिअलि पानी ल्याउँदाखेरि साम्पाङसाम भनिरहेका छन् भनेपछि एउटा सानो ठाउँबाट पनि एउटा ठुलो सन्देश दिनु त सकिँदो रहेछ नि त हिजो युद्धकालमा तपाईँहरू चाहिँ यो घर कसको
पोत्नीको जग्गा कसको जोत्नेको भन्दै हिँड्नुभयो, सुन चाँदी हिरामोती चाहिँदैन भन्दै आम मान्छेहरूलाई जगाउँदै हिँड्नुभयो, आज तपाईँ आफै जनतामाझ गाउँमा जाँदा कस्तो अनुभव गर्नुहुन्छ? अब हुन त समाजै त्यस्तै छ, हेर्नुहोस् सबै सबै त्यसैमा छन्, सबै अब सबै पार्टीका त त्यसैमा छन्, अन्य पार्टीका त्यही अब उमा छन्, तर पनि अब केही त अब अलिकति उश्रृङ्खल टाइपका मा नारा लगाउने त थियो, त्यो त व्यक्तिगत हिसाबले मैले त लगाइनँ, हेर्नुहोस् है मान्छेहरू ठाउँ ठाउँ यो सारा मतलब के अरे यो रुसको जस्तो दालबा तरकारी जोदन सरकारी भनेर पनि मान्छेले भने होइन, त्यति कम्युनिस्टको नारा थियो होइन, अब यस्तो नारा थियो, अब त्यो त अहिले सम्भव त थिएन, हेर्नुहोस् तर पनि अहिले के हुन्छ भने मान्छेहरू मैले मेरो त के भयो भने हरेक कार्यकर्तालाई हरेक जनतालाई आर्थिक हिसाबले कसरी उनीहरूलाई सम्पन्न गराउने है, उनीहरूलाई आर्थिक दिशा निर्देश कसरी दिने राजनीति हिसाबले भन्दा पनि अब देखिहाल्नु भयो यत्रो मान्छेहरू हरेक दिन मिटिङ गरिरहेका छन्, यिनीहरू के खान्छन्, कहाँ बस्छन्, यिनीहरू आम्दानीको स्रोत के छ, त्यो त थाहा पाउनु पऱ्यो नि, त्यो त थाहा नपाउने अनि कहाँबाट ल्याए, कहिलेबाट ल्याएको छ नि तिनीहरूले, कहीँ न कहीँ यिनीहरूले त कार्यकर्ताले कहीँ न कहीँ त भ्रष्टाचार गरिरहेको छन् होला, कहीँ न कहीँ उनीहरूले मिसयुज त गरेकै छन् होला होइन, अब उनीहरूले कहाँ अब त्यो जुन दिशा निश्चित गर्नुको सट्टा अहिले खालि यो के भने खालि आदर्श पढाएर मलाई अन्तिममा भनिदिनुहोस् त, तपाईँ आफै चाहिँ के गर्नुहुन्छ, पार्टीको यो अवस्था छ, प्रचण्डप्रति तपाईँको यो गुनासो छ, धूर्त राजनीतिज्ञ भन्छन् कतिपयले प्रचण्डको, अब त्यो चतुराई काम नलाग्ने जस्तो देखिएछ, यो बेलामा तपाईँ चाहिँ के गर्नुहुन्छ? म त मेरो आफ्नो व्यवसाय छैन, म पनि हिजो त के हो भने म सानै उमेरबाट मैले व्यवसाय गरेको मान्छे हो, खेतीपाती छँदैछ व्यापार गरेर मान्छे हो, पछि शिक्षक पनि भने थाहै शिक्षक पनि भएँ, त्यसपछि अब नेमकिपामा थिएँ, पछि अब माओवादीको प्रभावले माओवादी त गइयो, त्यति बेला माओवादी जाँदाखेरि पनि म होटेलहरू गरिरहेको थिएँ, हाटहरू थियो, अहिले पछि पनि मैले जान्न खोजेको म त्यो पछि आएर पनि मैले व्यवसाय सुरु गरेँ, हार्डवेयर सुरु गरेँ, हेर्नुहोस् है अहिले पनि म के भने यता व्यवसायतिर पनि छु, अर्को कुरा के भने म पार्टीबाट केन्द्रीय सदस्यबाट त हटाइसकेका त छैनन् मलाई होइन, केन्द्रीय मिटिङमा त बोलाउनुको लागि मेसेज पनि त आउँछ, तर म गइराखेको छैन त्यहाँ किन कस्तो छ भने पार्टीमा जसले त्यहाँ उहाँका वरिपरिका उहाँलाई कुरा सुनाउन सक्यो अनि उही हाबी भइरहेको छ के नैराश्यता बढिया छ के भने त्यसो भए म के गरेँ म आफ्नो पार्टी छोड्दैन, हेर्नुहोस् किनभने म अरू पनि पार्टीमा जाने मनसा छँदै छैन, गर्ने भए त यही पार्टीमै म आफै पनि अहिले पनि म दौडधुप गरेँ भने अहिले पनि जुम्लाबाट म झिन्न सक्छु, अहिले पनि म एक दुई वर्ष अगाडि आधैबाट म दौड्न थालेँ भने जितेर के गर्नुहुन्छ, एउटा माननीय जितेर के हेर्थ्यो, अमरेश कुमारले जितिया छ त हेर्नुहोस् कि बोलेर कि मात्र के गर्नु, के बोल्ने के नबोल्ने त्यो पनि ठेगान छैन, हेर्नुहोस् अब बोलेर मन दिने पनि होइन, हेर्नुहोस् त्यो माननीय खाएर के हुने होइन, खालि गाली मात्रै बढी छ, हेर्नुहोस् त्यस कारण त्यसो गर्नुभन्दा बरु पार्टीलाई उनीहरूले माग्यो भने उचित सल्लाह दिइदिने हो है, पार्टी छोड्ने कुरा म अन्तिम समयसम्म माओवादीमै रहन्छु, अरू माओवादी सकिए पनि है, तर पनि मैले यो नेतृत्वहरूको यी नेताहरूको मैले जुन बिहेभ छ म यसको त ऊ गर्छु, हेर्नुहोस् हस् हस् यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र बहादुर महत हामीसँग कुराकानी गर्नुहुँदै, आजका लागि सगरमाथा विशेषको समय सकिएको छ, म केशव शर्मा बिदा हुन्छु, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।